अनुसार बनाउने हो भने एउटा कुरा महत्त्वपूर्ण कुरा छ, मैले त्यही तस्विर दिएका यो छ यो तस्विर, यो बिचमा पति र पत्नीको सम्बन्धको बिचमा परमेश्वर हुनु आवश्यक छ। जब परमेश्वर हामी राख्दैनौँ, पति र पत्नी अगाडि बढ्छौँ अनि समस्या हुन्छ। अनि शैतानले त्यही छ, शैतानले के भन्छ भने जहाँ कमजोर छ त्यहाँ छु आक्रमण गर्नुपर्छ। शैतान जहाँ कमजोर छ बुझ्नु नि, कमजोरीमा हाम्रो पनि कमजोरीमा आएर आक्रमण गर्छ। हामी धेरै जस्तो शैतानलाई त्यही गर्ने शैतानलाई दोष मात्रै दिन्छौँ, तर हामीले आफूलाई कमजोर बनाउँछौँ त्यतिखेर आक्रमण गर्छ। एउटा उदाहरण के अरे, एउटा छोराले बुवा र आमा भएको बेला सोधेछ, बुवा झगडा कसरी सुरु हुन्छ भनेर सोधेछ। अनि बुवाले हे बाबु, दोस्रो विश्वयुद्धमा जर्मनीले रुसलाई आक्रमण गर्यो, त्यसपछि चाहिँ दोस्रो विश्वयुद्ध सुरु हुन्छ, झगडा यसरी सुरु हुन्छ भनेपछि आमाले उता सोधिरहेको छ, होइन होइन जर्मनीले फ्रान्सले आक्रमण गर्यो पहिला, कसले भनेर मैले भने जर्मनीले गर्यो, होइन फ्रान्सले गर्यो, होइन जर्मनीले गर्यो भने झगडा पर्नु थाल्दैन। अनि उनी थालेपछि आमाले ढोका ड्याम बजाएर फ्रान्सले गरे म पढेर आउने कहाँ छु, उसलाई पनि जर्मनीले गरे भने छोराले भने छोराले छोरालाई भने अनि छोरालाई भनेपछि अनि छोरालाई भने बाबु हेर त्यो बाबुले जेसुले भने पनि यो चाहिँ खास जर्मनीले गरे हो भनेर उसले छोरालाई भने अनि होइन पर्दैन बाबु भन्न पर्दैन मलाई थाहा भयो झगडा कसरी हुन्छ भनेर। छोराले चाहिँ उत्तर दियो, मलाई थाहा हो झगडा कसरी हुन्छ भनेर आफ्नो हटमा त हेरेर होइन उसले हुन्छ उसले हुन्छ भने हट त्यहाँ होइन नि, अनि मैले थाहा पाएँ आफ्नो हट नदेखेको कारणले झगडा कसरी हुन्छ भने मैले थाहा पाएँ। त्यस कारणले गर्दाखेरि चाहिँ झगडा चाहिँ यसै गरी हुन्छ। मैले धेरै उदाहरण दिने गर्छु, विवाहमा शैतानले आक्रमण गर्यो भन्छ त्यहाँ चाहिँ हाम्रो कमजोरीको कुराहरू हुन्छ। जब हामीले मैले त्यो एउटा शब्द गरेछु, आफूले आफूलाई पहिलो प्राथमिकता नदियो, आफूले आफूलाई म अब आयो याद भन्नु मलाई चाहिँ यस्तो वस्तु हो यो म, यो मले विवाहमा के गर्छ खत्तम गर्छ। आज विवाहमा म जस्तो राम्रो, म जस्तो असल, मैले गरेको कुराहरू ठिक, मैले जान्नुपर्छ, मलाई यो कुरा थाहा हुन्छ, म जान्ने, यी किसिमको कुराहरू जब ल्याइन्छ विवाहमा असल भयो। श्रीमान श्रीमती पनि हुन्छ, श्रीमतीले कुनै योजना ल्यायो भने श्रीमान र श्रीमती बसेर मजासित त्यसलाई छलफल गर्नु ठ, ए मैले भनेको कुरा लागु हुन्छ यो घरमा, पैसा कमाएर ल्याउने म हो तिमीको, तिमीले भनेको कुरा भनेर भन्नु थाल्छ। ए मैले पनि त उत्तिकै कुरा गरेँ, उसले पनि म ल्याइहाल्छ होइन, मैले पनि त के त तिम्रो छोराछोरी हुर्काउनु पर्दा सबै कुरा गरेँ तिमी, मैले चाहिँ केही काम नगरे जस्तो किसिमले तिमी यसो सोच्छौ भनेर चाहिँ त्यो भन्न थाल्छ होइन। त्यसो भएको भएर चाहिँ म सबभन्दा खराब चिज हो, त्यस कारणले तिमीले आफूले आफूलाई पहिलो प्राथमिकता नदेऊ बाइबलले भन्छ। अलिकति हामी यहाँहरू उत्पत्ति 3:4-11 एकजना पढिदिनुहोस् त, तब सापले स्त्रीलाई भन्यो तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूको आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। अनि त्यो रोग भजनका निम्ति, असल आँखाका निम्ति, त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रोग चाहना गर्न लायकको रहेछ। सो त्यस स्त्रीले देखि, तब उसले त्यसको फलबाट टिपी र खाए, अनि आफूसित भएको आफ्नो पतिलाई पनि दिए, अनि तिनले खाए, तब तिनीहरू दुवै आँखा खुले र हामी नाङ्गा रहेछौँ भने तिनीहरूले थाहा पाए। अनि तिनीहरूले नेवाराको पातहरू जोडेर सिलाएर आफ्नो निम्ति ढाक्ने लुगा बनाए, अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाका रुखहरूको बिचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए, अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिमीलाई भन्नुभयो तिमी कहाँ छौ, अनि तिनले भने बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ किनकि म नाङ्गो छु यसैले म लुकेँ। अनि उहाँले भन्नुभयो तिमी नाङ्गा छौ भने कसरी तिमीलाई भन्यो, के तिमीले त्यस रुखबाट खायौ जसबाट
तिमीले खानु दैन भनी मैले तिमीलाई आज्ञा गरेको थिएँ। याद गर्नुहोस् के भयो महत्त्वपूर्ण कुरा। दुई कोठाको बसे के भने अनि त्यसपछिबाट चाहिँ हामी के अरे उसले चाहिँ छब्बिसमा के भनेको थियो दुईको छब्बिसमा दुईको अठारदेखि पढ्दै दुईको तेइससम्म छ चौबिससम्म चौबिस सङ्केत भनेको थियो। एउटै शरीर हुनेछ नि सर चाहिँ आफ्नो तेइसलाई अठारदेखि पढाउनु। अनि परमप्रभु परमेश्वरले भन्नुभयो आदम एक्लो हुन असल रहनु असल होइन तिनका निम्ति म तिनीसँग मेरो पनि एउटा सहयोगी बनाउनेछु। अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पंक्षीलाई भूमिबाट रच्नु भयो। अनि आदमको तिनीलाई तिनीहरूको के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनीहरूलाई किन कहाँ ल्याउनु भयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको तिन नाम रह्यो। अनि आदमले सबै घरेलु पशुहरूको आकाश र पंक्षी र वन सबै पशुहरूको नाम राखे तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाएन। अनि परमप्रभु परमेश्वरले आदमलाई नि गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका कर्महरूमध्ये रोका निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ कर्मलाई आदमबाट निकाल्नुभयो थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अनि आदमले भने यो त मेरो हाडहरूको हाड र मेरो मासुको मासु हो ऊ नारी भनिनेछ किनभने उहाँहरूबाट निकालेको। सुन्नुहोस् उसले के भने यहाँ यिनी त मेरो हाडको हाड म नै हुँ। सुन्नुहोस् है याद गर्नुहोस् जतिखेर समस्या थिएन उसले के भन्यो मेरो हाडको हाड मेरो मासुको मासु यो म नै हो लाई स्त्री भनेर भनिन्छ है। अनि अहिले भर्खरै मनोजी पढ्नुभएको ठाउँमा चाहिँ के भयो भने थाहा छ दोस्रो अनुहार तपाईँले दिएको स्त्री थिए नि याद गर्नुहोस् तपाईँले दिएको स्त्री होइन त्यसले खाना दिएँ मलाई बहिनी होइन ए आदम कहिले भने तपाईँ कहिले खाएस भन्दा होइन तपाईँले दिएको स्त्री दोसाहरू भयो। सुन्नुहोस् है दोष लगाउने कुराहरू विवाहमा त्यस कारण हामीले पहिलो जिम्मेवारी पहिलो काम म होइन मलाई त्यहाँ हामीले ल्यायौँ भनेदेखि चाहिँ विवाहमा यसले चाहिँ धेरै किसिमको समस्याहरू उत्पन्न गर्छ। त्यहाँ अलिकति अर्को एउटा पढ्छौँ त्यहाँ फिल्पी दुईको तिनदेखि एघारसम्म पढौँ एकजनाले आपसी विरोध वा क्रोध प्रशंसाको कारणले केही पनि नगर तर मनको नम्रताको कारणले एकले अर्कालाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नै कुराहरूलाई मात्र होइन तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान दियोस्। ख्रिस्ट यसुमा जुन मन थियो त्यही मन तिमी मन पनि आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर तर मनको नम्रताको कारणले एकले अर्कालाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नै कुराहरूलाई मात्र होइन तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान दियोस्। ख्रिस्ट यसुमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ र स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमा उनीहरूको हरेक घुँडा यसुको नाममा टेकिनुपर्छ र पिता परमेश्वरको महिमाका लागि हरेक जिब्रोले यसु ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। याद गर्नुहोस्
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले जब पहिलो विवाह आदम र हव्वाको गरिदिनु भएको थियो, आदमको भए जहाँ पहिलो विवाह भएको थियो र विवाह दुवै सिद्ध व्यक्ति थिए, दुवैले पाप गरेका थिए, विवाह हुनु अगाडि उनीहरूले पाप थिएन, सुन्नुहोस् है, सिद्ध व्यक्ति थिए, उनीहरूमा पापले प्रवेश गरेको थिएन, उनीहरू स्वार्थी थिएन, तिनीहरूले एक आपसमा परमेश्वरलाई पहिलो स्थानमा राखेका थिए, सुन्नुहोस् पहिलो विवाहमा याद गर्नुपर्छ अलिकति पनि होला, तिनीहरू परमेश्वरमा एक थिए जसरी परमेश्वर एउटा मात्रै हुनुहुन्छ, उनीहरू पनि परमेश्वरमा एक थिए, जुन उनीहरू एक थिए भन्ने शब्द चाहिँ यहाँ व्यवस्था छको चार पदमा जुन कुरा पढेको छ, छको चार पद पढ्नुहोस् त, व्यवस्था छको चार पद, इजरायल सुन परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, हुन त ट्रिनिटीको कुरा पिता पुत्र पवित्र आत्मा हुनुहुन्थ्यो हुन्छ, तर तिनमा एक जुन एक भन्ने शब्द चाहिँ यो विवाहमा परमेश्वरले आदम र हव्वालाई एक बनाएको शब्दसँग सम्बन्धित छ, बुझ्नुभयो, त्यस कारणले श्रीमान र श्रीमती चाहिँ जसरी परमेश्वर एक हुनुहुन्छ होइन, ट्रिनिटी थ्री एक हुन्छ, तिनमा एक परमेश्वर हुनुहुन्छ, त्यसै गरी श्रीमान र श्रीमती पनि एक भन्ने शब्द त्यहाँ चलाएको छ, त्यस कारणले यो कुरालाई हामीले विचार गर्नुपर्छ। उत्पत्ति 2:24 चाहिँ मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नो श्रीमतीसँग के गर्छ मिलिरहन्छ र तिनीहरू एउटै शरीर, एउटै शरीर हो, त्यही एउटै शरीरको कुराहरू चाहिँ प्रयोग गरिएको छ, जसरी परमेश्वर एक हुनुहुन्छ त्यहीमा एक, त्यही शरीरको कुराहरू यहाँ देखाएको छ, त्यस कारणले पवित्र आत्माले परमेश्वरले त्यहाँ चाहिँ त्यो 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 कुरा छ, यो एकता आत्मिक एकता हो र यो परमेश्वरको योजना हो, त्यसरी विवाहमा एक हुनु चाहिँ परमेश्वरको योजना हो, परमेश्वरको योजना चाहिँ विवाहमा एक बनाउनु हो, त्यस कारणले हाम्रो दुईवटा किसिमको विवाह हुँदैन, त्यस कारणले हामी दुईवटा किसिमको विवाहहरू गर्दैनौँ, त्यस कारणले हामी परमेश्वरको महिमाको कामलाई हामी गर्छौँ, त्यहाँ परमेश्वरले आदम र हव्वालाई भन्नुभएको थियो तिमी सबै फल खान सक्छौ तर त्यो एउटा रुखको फल चाहिँ खायो भने तिमीहरू मर्छौ, त्यही फल खाएर संसारमा पाप जुन जुन नखानु भनेको थियो होइन, आएर मानिसहरूलाई स्वार्थी भए संसारका मानिसहरू तिनवटा समस्या आयो र तिनीहरू पतन भएपछि पाप संसारमा आयो, मानिसमा स्वार्थीपन भयो आयो र मृत्यु संसारमा आयो, आत्मिक मृत्यु भयो र संसारमा पाप आयो, पापको कारणले मानिस पापी भए, जन्मदै ऊ पापी जन्मिहेरोस् यही विवाहको उनीहरूको त्यो कारणले गर्दा र भएर बाल बच्चाहरूमा पापमै जन्मन्छ होइन, यसै गरी दाउदले पनि के भन्छ भन्छ सर 51:5 भन्छ म आमाको गर्भदेखि नै पापी थिएँ भनेर भन्छ होइन, त्यस कारणले गर्दाखेरि संसारमा मानिसहरू पापी भएर जन्मे, अर्को कुरा स्वार्थी भए, सुन्नुहोस् है, जब आदम र हव्वाले फल खाए त्यो फल खाए त्यसपछि उनीहरूले स्वार्थी भए, परमेश्वरले आदमलाई सोध्नुभयो तैँले मैले नखा भनेको कुरा खाइस्, अनि उसले के भन्दैछ भने उत्पत्ति 3:12 जुन स्त्री तपाईँले मलाई मसँग रहन दिनुभएको थियो त्यसैले मलाई रुखको फल खान दियो र खाए, यहाँ त अघि उसले स्वार्थी भयो, उसले भने है मैले दिनुभएको मैले होइन, अहिले जहिले पनि कुरा छ सुन्नुहोस् एउटा महत्त्वपूर्ण कुरा छ क्रिस्चियन जीवनको लागि, मैले तपाईँलाई हामीले त यो कुरालाई अहिले धेरै मान्छेहरूले चाहिँ यो कुरालाई विचार पनि गर्नु गरेको छैन, समस्या यहीँबाट आउँछ, श्रीमान र श्रीमती बिचमा दोषारोपण गर्ने, मैले अस्ति पनि तपाईँलाई धेरैचोटि भनेको छु यदि कहिले काहीँ तपाईँ ढिलो आउनुभयो भने तपाईँ हामी हाम्रो नेपालीको बानी छैन सरी भने, आउँदा आउँदै ट्राफिक यति थियो यति थियो यति मैले होइन ट्राफिक जामले गर्दा मैले म त छिटछिट आउने मान्छे हो नि, सुन्नुहोस् है त्यो किसिमको कुराले हामीले पन्चाउन खोज्छौँ, यही किसिमको कुराहरू संसारमा आज व्याप्त छ, श्रीमान र श्रीमतीको छ त कोर्टसम्म किन कोर्छ किन, त्यही किसिमले मैले भनेको मैले भनेको मैले भनेको मेरो कुरा मेरो कुरा मेरो कुरा, सुन्नुहोस् अर्को त्यस कारणले यो अमेरिकनहरूले चाहिँ जतिसुकै डिभोर्स गरे पनि उनीहरूले एउटा महत्त्वपूर्ण कुरा गर्छन् थाहा छ तपाईँलाई सरी भन्न उनीहरूले गर्छ, खोइ के गर्यो भने हाम्रो सरी भन्दैन हाम्रो सरी भन्न जाने छैन, हामी त्यो कल्चरले नै हो के पो होइन, त्यस कारण म भन्छु हामी क्रिस्चियनहरू चाहिँ शैतानलाई मौका नदिउँ, आज संसारमा यही किसिमको समस्याले गर्दाखेरि ठुला ठुला झगडाहरू लडाइँहरू भएको छ, सरी भन्न नसके होइन, मैले तपाईँलाई एउटा उदाहरण पनि अस्ति दिएको थिएँ कसैले मलाई के भने के अरे ए भन्नु न हे के खाउँछु तैँले कसलाई भनेको होस्कर रिसाया छ, हामी त्यसलाई समाधान गर्ने हो भने हामीले म होइन क्रिस्चियन ममा चाहिँ हुनुहुन्छ, मैले तपाईँलाई भन्छु जुन स्त्री तपाईँले मलाई
ग्रहण दिनुभयो को थियो त्यसले मलाई रुखको फल खान दियो होइन मलाई पनि त भन्नुभएको थियो भन्नुभएको थिएन आदम त भन्नुभएको थिएन परमेश्वर भन्नुभएको थियो र आदमले के भन्यो जुन स्त्री तपाईँले दिनुहुन्थ्यो त्यो दोषारोपणको कुरा हो यो यो त्यस कारणले तपाईँले हाम्रो क्रिस्चियन विवाहमा त्यही हो श्रीमतीले कुनै कुरा भने ए सुन न पास्टर डगहरूले पनि हामी विवाहको अस्ति हामी एउटा विवाहको लागि कपाल रिट्रिटको लागि जाने कि भनेर हामीले सोचेर ठाउँ हेर्न गएको थियौँ अनि ठाउँ मिलेको छैन ठाउँ मिल्यो भने हामी कपाल रिट्रिट गर्ने कुरा कपाल रिट्रिटले के गर्छ भनेदेखि श्रीमान र श्रीमतीलाई एकदमै असल किसिमको जिम्मेवारी साथ अगाडि बढ्नलाई सहायता गर्छ त्यसो भएको भएर चाहिँ त्यहाँ चाहिँ बिहान उठ्ने बित्तिकै श्रीमानले श्रीमतीले एकले अर्कालाई तिमी कति राम्रो छौ तिमीलाई म माया गर्छु जस्ता शब्दहरू प्रयोग गर्यो भने पनि भनौँ स्त्रीहरू त अझ अझ कोमल हुन्छ उनीहरू त मक्ख परेको हुन्छ स्त्रीहरूले पनि ओ मेरो श्रीमान क्या ह्यान्डसम भनेर भने के थियो उसको लागि ह्यान्डसम होइन उसको लागि आफ्नो श्रीमान श्रीमतीको लागि ह्यान्डसम है फोन जेसु ओहो तपाईँ जस्तो श्रीमान पाउनु भनेर एउटा कुरा त्यसलाई स्ट्रङ बनाउनु क्या सैतानले शङ्का हालिदिने कुरा गर्छ सैतानले सेवा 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 यसो कुरा गरेको त्यस कारणले गर्दाखेरि विवाहमा चाहिँ नि त्यो त्यो के अरे अनि उसले त्यो दोषारोपण चाहिँ एकदमै अब अहिले यो पहिलो हाम्रो प्र्याक्टिस कहाँबाट गर्नु पऱ्यो घरबाट गर्नु पऱ्यो सपोज उदाहरणको लागि हामीले सत्य बोल्न सिक्नु पऱ्यो मैले गल्ती गरिसकेँ म क्लासमा ढिलो आइसकेँ मैले पन्छाउन होइन अब सरी म ढिलो आएँ कारण चाहिँ सुन्नुहोस् सुन्नुहोस् है कुनै कुरा मैले कुनै मान्छेलाई बोलाएको छु ओ ढिला आयो म ढिला भएँ सरी म ढिला आएँ बाटोको त्यो ट्राफिकको मतलब छैन मलाई मलाई बाटोमा आउँदा आउँदै एउटा मान्छे यस्तो भयो भने मतलब छैन त्यस कारण यो प्र्याक्टिस क्रिस्चियन जीवनमा हामीले साधारण कुरामा नि गर्नुपर्छ दोष लगाउने भने समयदेखि पुग्छ 11 बजे 12 बजे पुग्छ चलेगा नेपाली टाइम होइन सरी हामी क्रिस्चियन हामी परिवर्तित मान्छे हामी परमेश्वरको घराना हामी मण्डली हामी परमेश्वरको जन त्यस कारण हामी यो किसिमको कुरा चाहिँ विवाह स्त्री तपाईँले मलाई मसँग रहन दिनुभएको थियो त त्यसैले मलाई रुखको फल खानदिए खाएँ हामी यहाँ देख्छौँ दोसा सुरु भयो तर उसले हप्पालाई 2:24 यिनी त मेरो मासुको मासु र हाडको हाड भनेको थियो जब पाप संसारमा आयो तब दोसारोपण सुरु भयो आदमदेखि सुरु भएर संसारमा आएर यो पापी स्वभाव सर्दै आयो जसरी हाम्रा बाबुबाट हामीले हाम्रो थर पाए जस्तै यो पापी स्वभाव आदि पनि सर्छ हामीसँग त्यो स्वभाव छ तर हामीसँग अर्को कुरा पनि छ नि हामीसँग पवित्र आत्मा पनि हुनुहुन्छ हामीसँग याकुब र इजरायलको नमुना अस्ति पास्टर डगले दिनुभएको थियो नि हामीसँग याकुब पनि छ हामीसँग इजरायल पनि छ याद छ हामीसँग पुरानो पापी स्वभाव पनि छ हामीसँग नयाँ ख्रिस्टको पवित्र आत्मा पनि हुनुहुन्छ त्यस कारण हामीले चाहिँ त्यो कुराहरू जति जति कुराहरू तपाईँलाई मैले भने दुईवटा स्वभावको बिचमा जहिले पनि म यहाँ छु हामीसँग दुईटै स्वभाव छ पुरानो पापी स्वभाव पनि छ परमेश्वरको स्वभाव पनि यहाँ छ हामी जति जति परमेश्वरको स्वभावको नजिक जान सक्छौँ हामी ती कुराहरू हामी बोल्न छोड्छौँ झुट बोल्न छोड्छौँ हामी ती किसिमका कुराहरू गर्न सक्छौँ परमेश्वरको महिमाको लागि जान्छौँ ओ भन्छ रमाउँछ म केही पनि होइन ख्रिस्ट हुनुहुन्छ सबै थोक परमेश्वरको महिमा गर्नलाई हामी जान्छौँ जसरी हामी पुरानो स्वभावतिर अगाडि जान्छौँ हो संसारको कुरा है यो कहाँ भनेर हामी यी कुराहरूतिर जान्छौँ त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा स्वभावले जहिले पनि हामी गर्छौँ चर्चा जब साना केटाकेटीहरू झगडा गर्छन् याद गर्नुहोस् जब साना केटाकेटीहरू झगडा गर्छन् तिनीहरू के गर्छन् तिनीहरूले हेर्नुहोस् है तिनीहरूको झगडामा तपाईँले मैले जहिले पनि भन्न खोजेको कुरा के भन्छ भने यो मेरो मानिस आफ्नै के अरे झगडा गर्दाखेरि यो मेरो भनेर भन्छन् होइन अनिखेरि जहिले पनि एउटा कुरा के भन्दाखेरि केटाकेटीहरूको झगडामा जहिले पनि विचार गर्नुहोस् कि त्यो सानो कुरा त्यो उसको होइन उसले झगडा मेरो स्वभाव कहाँबाट आयो एउटा कुरा थाहा छ यहाँ एउटा हामी सबैको फोटो राख्यो अरे होइन सबको फोटो भएको फोटो यहाँ चाहिँ च्याप्टर यहाँ राख्यो यो फोटो चाहिँ सबभन्दा पहिला आँखा कसको फोटोमा जान्छ होइन सबभन्दा पहिला मान्छ मनसको कस्तो छ भने हेर्दिनँ अरूको हेर्दिनँ सबभन्दा पहिला मेरो चाहिँ कस्तो होइन स्वार्थी स्वभाव हो यो याद गर्नु है यो स्वभाव चाहिँ परमेश्वरले हामीसँग छ तर हामीसँग थाहा छ पवित्र आत्मा पनि
हामीसँग विश्वासीसँग पवित्र आत्मा छ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा हामीले कुनै विवाहमा समस्या आउने बित्तिकै हामीले त्यही पापी स्वभावलाई म भन्ने कुरालाई मेरो फोटो मेरो तरिका मेरो मेरो भन्नु सक्दा हे मसँग मसँग पवित्र आत्मा सरी धार्मिक के फरक पर्छ होइन पर्छ पर्दैन तर मान्छे के हुन्छ कहाँ भन्ने हुन्छ तपाईँ हाम्रो अब अझ धेरै जस्तो कुरा त पहिला त होइन अब एउटा अलिकति भन्न चाहिँ पनि मलाई अब बाध्यता भएर भन्नुपर्छ होइन दिदीबहिनीहरू हाम्रो जस्तै श्रीमानले चाहिँ श्रीमानको चाहिँ पेन्टिङ पनि धुनुहुन्छ श्रीमतीले होइन सुन्नुहोस् है अनि श्रीमतीको चाहिँ त्यो लुगा होइन पर्यावरण त्यो पेन्टी त होइन नि होइन बाहिर लगाउने लुगा धोयो भने पनि ए श्रीमानी श्रीमतीको पर्याय धुँदो रहेछ भनेर हाम्रो समाजमा चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ त्यो चाहिँ पटपट संसारले हामीलाई जेसुकै भन्नुहोस् न होइन एक शरीर हो त्यस कारण ऊ यो किसिमको असमानतालाई मानिसले भन्छ भनेर हामीले सही सही राख्ने होइन यसलाई हटाउनुको लागि चाहिँ अरूले जेसुकै भन्नुहोस् जेसुकै भन्नुहोस् आफूले आफ्नो श्रीमतीलाई होइन लो श्रीमतीलाई पनि डार्लिङ भन्दो रहेछ भनेर मैले भन्छु के फरक पर्छ मेरो डार्लिङ श्रीमतीको डार्लिङ हो यो किसिमको कुरा चाहिँ महत्त्वपूर्ण कुरा विवाहमा मैले भनेको नि दोषारोपण भन्दा तै तिमीले गरेको कुरा भन्दा मेरो कुरा भन्दा होइन हामी ख्रिस्टको कुरालाई यो अगाडि गर्छौँ होइन त्यस कारण झगडा यो किसिमको कुरा लागेको छ स्वार्थी स्वभावले पापको कारणले ममा पाहुले के भन्दछन् भने यसै गर्छ कि याकुबले पनि त्यही स्वभावको कुरा गर्छन् हामी पढाउँदा याकुब चाहेको एक रे तिमीहरू प्लिज रणाले छोरा कुन कुराले ल्याउँछ भनेर उनले अलिकति भएको छ तपाईँले एकजनाले पढ्नुहोस् त याकुब चाहेको एक रोजे गर्छ तिमीहरूको बिचमा लडाइँ र झगडाहरू कहाँबाट आउँछ के तिमीहरूका अङ्ग अङ्गका अङ्ग अङ्गमा लडाइँ गर्ने तिमीहरूका सुख विलासहरूबाट होइन र तिमीहरू लालसा गर्दछौ तर पाउँदैनौ तिमीहरू हत्या र डाका गर्दछौ तर प्राप्त गर्न सक्दैनौ तिमीहरू झगडा र लडाइँ गर्दछौ तरै पनि तिमीहरूले पाउँदैनौ किनभने तिमीहरू लाग्दैन शैतानले परमेश्वरले सृष्टि गर्नु परमेश्वरले शैतानलाई सृष्टि गर्नु भएन परमेश्वरले शैतानलाई सृष्टि गर्नुभएको होइन शैतान भएको ऊ आफ्नै कारणले बुझ्दै सृष्टि गर्नुभएको होइन लुसिफर त सबभन्दा असल थियो नि त होइन असल स्वरूप थियो तर उसको आफ्नै कारणले ऊ चाहिँ शैतान भएको त्यसो भएको भएर हामी आफ्नै कारणले गर्दा झगडा तपाईँलाई भन्दैन झगडाको तपाईँलाई ग्यारेन्टी दिन्छु श्रीमान र श्रीमती भेट यदि श्रीमान र श्रीमती भेट कुनै पनि हातमा झगडा पऱ्यो भने त्यसलाई समाधानको लागि हामीले उपाय सोचिहाल्नुपर्छ र त्यो सोच्न सकेन भनेदेखि चाहिँ उयो लडाइँ झगडा कुन कुराले ल्याउँछ के थिएछ तिमीहरूको अङ्गहरूमा भएका अभिलाषाहरूबाट होइन अमेरिकामा डिभोर्स तातो पानीको निम्तिमा हुन्छ केस त तातो पानीको निम्ति सुन्नुहोस् है अब बिहान श्रीमती बिहान उठेर नुहायो या श्रीमान बिहान उठेर नुहायो तातो पानी सिद्धो अनि श्रीमती ल्याउने बेला या श्रीमान ल्याउँदा चिसो पानी भयो भनेदेखि तैँले सबै सिद्धै मेरो लागि चिसो पानी ल डिभोर्स गरौँ भनेर अनि डिभोर्स गर्छ साधारण कुरामा उनीहरू डिभोर्स गर्छ त्यस कारणले धेरै 99.75% डिभोर्स हुन्छ अमेरिकामा क्रिस्चियनहरूले पनि डिभोर्स गर्छ त्यसको मतलब हामीले डिभोर्स गर्ने त्यो नराम्रो कुरा हाम्रो देशमा कम हुन्छ तर हाम्रो देशमा कम डिभोर्स हुनुको कारण के हो थाहा छ तपाईँलाई पुरुष प्रधान देश भएर अनि मैले धेरै दिदीबहिनीहरूलाई भन्ने गर्छ मेरो श्रीमानले अर्को श्रीमती ल्याउँदा होइन रोपिचर र बुढी पाएको छ उनीहरूको त बुले अर्को श्रीमती ल्याए पनि म अर्को श्रीमान ल्याउँछु भनेर भन्छ साँच्चै कुरा गर्छ म प्रत्येक थुप्रै घरमा बसेँ म त पहिलो वर्ष जाँदा त मलाई छक्क भरे क्या मलाई अचम्म लाग्यो अनि यसो गर्छ यो को फोटो देखाउने फोटो राखेको छ यो मेरो ग्यास हस्बेन्ड भनेर देखाउँछ पहिलाको हस्बेन्ड
यो मेरो छोरा भन्छ यो अनि उसको श्रीमान फलानु भने होइन जेम्स वर्ल्ड यो जेम्सको छोरा यो मेरो छोरा भन्छ आफ्नो छोरा उयो जेम्सको छोरा अर्को श्रीमतीको अनि आफ्नो छोरा अर्को श्रीमानबाट ल्याएको छोरा यो अर्को भनेर भन्छ के त्यस्तो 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 इजी उनीहरूलाई केही पनि छैन उनीहरूले एक श्रीमानको फोटो आफ्नो घरमा राख्छ मेरो एक श्रीमान किनभने उसको दुईजना फोटो हुन्छ अनि दुईजना फोटो भएपछि अब उसको काटेर राख्दैन हाम्रो बिचमा भयो त अब त्यो पहिला गयो भने त्यो जार हुन्छ त्यो जारलाई त काट्नुपर्छ भनेर देशमा त्यो देख्दाखेरि हामीलाई अक्षम प्रकार लाग्छ उनीहरू राख्छन् बोल्छन् उनीहरू त्यो पहिलाको श्रीमान र पहिलाको श्रीमानसँग श्रीमती बोल्छन् कुरा गर्छन् उनीहरू दुईजना श्रीमान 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 पनि बोल्छन् एउटै श्रीमतीको दुईवटा श्रीमान भएछ नि होइन एउटा डिभोर्स भएपछि अर्को उनीहरू बोल्छ उनीहरूलाई त्यो किसिमको कुरा हुँदैन मैले भन्न खोजेको कुरा बुझ्नु हो कि डिभोर्स साधारण कुरा त्यो नराम्रो कुरा पक्ष हो राम्रो पक्ष भने होइन अमेरिका नराम्रो पक्ष हो हाम्रो देशमा डिभोर्स हुनु राम्रो पक्ष नहुनु राम्रो पक्ष हार्डली भनेर चाहिँ 5% डिभोर्स हुन्छ त्यो पनि धेरै धेरै त्यस्तै केसमा मात्रै नेपालमा त्यो 95% डिभोर्स चाहिँ हुँदैन थिचिएर मतलब त्यो एकदमै त्यो त्यो चाहिँ राम्रो होइन उनीहरूको स्वतन्त्रता तर के छ क्रिस्चियन जीवनमा चाहिँ हामीले विवाह गर्छौँ भनेदेखि चाहिँ सबैसँग डिभोर्स नगर्छ परमेश्वरको इच्छा होइन डिभोर्स गर्नु मैले तपाईँलाई बताएँ नि डिभोर्स गर्नु परमेश्वरको इच्छा होइन छुट्याउनु परमेश्वरको इच्छा होइन त्यसैले हामी आफ्नै कारणले विवाहमा समस्या आउँछ लोभ आउँछ जब तपाईँ कुरा गर्नुहुन्छ र बडो जोडसँग भन्नुहुन्छ कि मैले बोलेको कुरा असल छ मेरो कुरा किन अहिले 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 यो यो के परेको हाम्रो देशमा हजुर श्रीमान श्रीमती यही पर्छ देश र चाहिँ के फरक छ अहिले के हुन्छ इन्डियाले किन बन्द गरेको छ उसको हार्टले बन्द गर्यो मोदीको हार्टले बन्द गर्यो हेरौँ त त्यसपछिबाट उपेन्द्र यादवहरू यो राजेन्द्र महतोहरू के भयो उनीहरूको आफ्नै हट छ यतापट्टि फेरि सरकारमा पनि ओलीहरू के छन् जबसम्म यो आफ्नो हटलाई समाधान हुँदैन तबसम्म समस्या समाधान हुँदैन यिनीहरू हट छोड्ला जस्तै छैन उनीहरूलाई परदेश चाहिन्छ चाहिन्छ उनीहरूलाई परदेश दिँदै दिँदैन यो भन्छ त्यही भन्छ कसरी समाधान त्यो मधेसीको कुरा नमिलिकन उसले त्यो दिँदै दिँदैन समस्या हामीलाई पर्यापरि छ अनि 100 रुपियाँको त्यसलाई 200, 300, 400, 500 तिरेर हाल्नु परेको छ हो के गर्नु त्यही पनि हालेर त चढ्नु परेछ है त्यसका समस्याहरू छ बोलेको कुरा ठिक छ यो मेरो स्वार्थीपनले हो मेरो गोरुको बारेमा टक्क भनेर हामीले भन्छौँ नि त्यो किसिमको कुरा हो एउटा मैले अगाडि बताएँ नि एउटा सानो बालकले सोधेको जस्तै कुरा झगडा कसै हाटले गर श्रीमती श्रीमानको बिचमा साधारण छोराले सोध्यो कसले विश्व के अरे झगडा कहाँबाट सुरु हुन्छ भन्दाखेरि हटबाट मैले थाहा पाएँ कहाँबाट सुरु हुँदो रहेछ त्यस कारण हामीले आफूलाई पहिलो स्थान राख्ने कुरामा विवाहमा चाहिँ एकदमै यसलाई चाहिँ हामीले विचार गर्नुपर्छ अनि श्रीमान र श्रीमती बिच चाहिँ होइन झगडा र झगडा चाहिँ त्यस कारणले परमेश्वर नहुँदाखेरि स्वार्थीपन परमेश्वर राख्ने ठाउँमा चाहिँ स्वार्थीपन यहाँ चाहिँ हामीले स्वार्थीमा राख्दै परमेश्वर झगडा हुने बित्तिकै परमेश्वर राख्नु पर्यो मेरो कुरा यो झगडा पनि यो सबलाई हटाएर मेरो कुरालाई हटाएर परमेश्वरलाई राख्दै बित्तिकै समस्या समाधान भइहाल्यो यो चाहिँ बाइबलले एक कुरा श्रीमान श्रीमतीको बिचको सम्बन्धमा विचार गर्नुपर्ने कुरा चाहिँ परमेश्वर जहिले पनि पति पत्नीको बिच परमेश्वर हुनुहुन्छ भनेदेखि कहिले पनि मसँग यसो फ्रेस्ट हुन्छ है मसँग पवित्र आत्मा हुन्छ है मसँग बाइबल छ मसँग के छ त्यसका समाधानको धेरै उपायहरू छन् समाधानको उपाय नभए त्यो संसारमा केही पनि छैन त्यसले गर्दाखेरि विवाहलाई चाहिँ हामीले जब समस्या हुँदा विवाहमा हामीले परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ र मेरो पाप र मेरो स्वार्थी पनि यसो ख्रिस्टले कलगरी क्रुसमा बोकेर मरिसक्नु भएको कुरालाई विश्वास गर्छ अब के हो झगडा भएन श्रीमतीले के हो झगडा हुने बित्तिकै यसो हुन्छ है श्रीमतीले तिमीले यसो गर्नु पर्ने भनेर आएर कराए होइन श्रीमानलाई करोडपतिको के भने म उसलाई रिक्सा आएर होइन त्यस कारण हुन्छ हामीसँग त्यो स्वभाव त दुइटै छ नि आइहाल्छ अनि तपाईँ के भन्नु ए मेरो पापको जाँदा यसो क्रिस्टले क्रुसमा तिर मरिसक्नु भएको छ
म त भसाएको मान्छे हो मेरो श्रीमान त्यस्तो हुन्छ होइन प्रिय के भएर याद गर्छु अधिकांश झगडा त्यो किसिमले सुरु हुन्छ अधिकांश झगडा म मेरै ठाउँमा बसेको कारणले हुन्छ सहन नसक्ने कुराले हुन्छ त्यस कारण यो व्यवहार मात्रै होइन हरेक क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण सहन हो खुसद्वारा मेरो पापको ज्याला तिरेर मर्नुभएको कुरालाई स्वीकार गर्दा पापको स्वार्थीपनको ज्याला तिरियो भन्ने विचार गर्नु स्वार्थी भन्छ नि मेरो स्वार्थपनको ज्याला पनि तिरिसकेको छ क्रुसमा अब म स्वार्थ हुनु हुँदैन ठिकै छ त तिमीले के भनेको ठिकै छ तिम्रै कुरा जित्नु भन्यो भने श्रीमती अर्को त बोल्छ बोल्दैन कहिले बोल्दैन यहाँ त के भन्छ भने दुईजना मैले जहिले देखेको छ पहिले तपाईँलाई एउटा उदाहरण पनि दिएको थिएँ म धेरै जस्तै म अब हामीले आफ्नो जीवनमा एप्लाई गर्नुपर्छ यो कुराहरू म उता जाँदै थिएँ मेरो बहिनीको घरमा अनि मलाई हतार पनि थियो अनि म आउँदा आउँदै मोटरसाइकलमा आउँदा आउँदै यताबाट चारको बाटीमा क्रस म यता जानु पऱ्यो भन्थ्यो अनि जाँदाखेरि एउटा मोटरसाइकलले चाहिँ तपाईँको ब्रेक लगायो दुईजना मान्छे प्राइमेरी गरेर हेर्नु है तर उनीहरू ठोकेको होइन मेरो मोटरसाइकल ठोकेको होइन अनि म पनि रोकिनु परिहाल्यो अब ल अब होइन अब किन रोकियो भनेदेखि अब मैले बक पनि सक्थेँ तर मेरो मनले मानेन हुन त लडिसक्यो अनि मैले पनि रोकिनँ रोकेको थिएँ जङ्क उठेर दुईजना आएर मलाई पिट्नलाई आए हेर्नुहोस् है मलाई पिट्नलाई आएर एकदमै गाली गर्दै बेसो उसो गर्दै आएँ अनि मैले पनि अब के भन्ने के भन्ने है अब के गर्ने अब दुईजनाले पिट्यो भने पिटिहाल्छ अनि यता हेर्दाखेरि त ग्राइन्डर गयो जे पनि होला भनेर यसो सोचेँ मेरो मनले नहेर्दा पनि मैले सोचाएको थिएँ त्यो बनाइसकेको थिएँ मैले के भने सरी मलाई माफ गर्नुहोस् भने मैले यति शब्द मैले भने न ठिक छ ठिक छ आउँदैन भनेर गएँ होइन अब के मैले के पनि गरेको छैन हेर्नुहोस् मैले के पनि गरेको छैन त्यहाँ मेरो कारणले ऊ लडाइ पनि होइन तर ऊ त रिसाएर त मेरो कारणले भने मलाई पिट्न आएँ म बसेपछि मैले पनि त्यतिखेर सोधेँ मलाई माफ गर्नुहोस् अनि त्यो एउटा माफ गर्ने भन्ने शब्दले पिट्न आएको मान्छेहरू पनि फर्केर भएर उनीहरू गयो यो चाहिँ एकदमै यो चाहिँ हामीले चाहिँ के भन्छ प्र्याक्टिकल होइन व्यवहारिक क्रिस्चियन जीवनको लागि चाहिँ आवश्यक छ त्यस कारण हामी बाइबलमा पो लेखा छ आफ्नो श्रीमतीलाई प्रेम गर भनेर के हो प्रेम के हेर्नुहोस् के अरे एफएससी 5 अध्यायमा मण्डलीले जसरी येशू ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभएको थियो त्यसै गरी आफूले आफ्नो श्रीमतीलाई प्रेम गर भनेर याद गर्छ जसरी मण्डलीले आफ्नो श्रीमानलाई के अरे मण्डलीले येशू ख्रिस्टलाई कसरी प्रेम गर्नु भन्नु आफूलाई अर्पण गरेर आफूलाई फिलिपी 2 अध्यायको 5 8 आफैले गरेर चाहिँ उहाँले त्यसरी गर्नुभएको छ त्यस कारण त्यसै गरी तिमीले आफ्नो श्रीमतीलाई प्रेम गर यो महत्त्वपूर्ण येशू ख्रिस्टले सारा संसारको पापको ज्याला तिर्नुभयो अब मानिसले येशू ख्रिस्टलाई विश्वास गरेपछि अनन्त जीवन पाउनेछ तर उहाँले पाप नगरी मेरो पापको ज्याला तिरिदिनु भयो तर उहाँले चाहिँ पाप नगरिकन मेरो पापको ज्याला याद गर्नुहोस् उहाँले पाप नगरिकन येशू ख्रिस्टले पाप नगरेर मेरो पापको ज्याला यो न तिनको स्वरले हुन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्ने कस्तो प्रेम आफूलाई आफ्नो एकमात्र पुत्र दिएर याद गर्छ यो कुरालाई सम्झना गऱ्यो भनेदेखि चाहिँ हामी गर्न सक्छ एकमात्र पुत्र दिनु भएर उहाँमाथि विश्वास गर्ने कोही पनि नसनल त्यसले अनन्त जीवन पाओ विचार गर्नुहोस् येशू ख्रिस्ट हाम्रो पापको ज्याला तिरी मर्नुभयो उहाँले म भन्ने शब्दलाई क्रुसद्वारा के गर्नुभयो क्रुसमा म भन्ने शब्दलाई क्रुसमा तान्नुभयो उहाँले हामीलाई सुन्दर उदाहरण दिनुभयो हामी कसरी जिउने भनेर उहाँले भन्नुभयो अघि हामीले पढ्यो फिलिपी 2:3-11 आफ्नै मात्रै स्वार्थ नहेर आफ्नो मात्रै अभिलाषा नहेर आफ्नो मात्रै कुरा गरेर येशू ख्रिस्टले के गर्नुभयो तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा थियो उहाँ परमेश्वर भएर आफूलाई बराबरी राख्ने कस्तो कसको लागि हाम्रो लागि त्यो सेक्रिफिसियल त्यो बलिदानात्मक त्यो प्रेमले प्रेम गर्नुभयो त्यस कारण यो महत्त्वपूर्ण कुरा पहिलो त देशको काशी भन्छ उहाँले हामीलाई उदाहरण छोडी जानुभयो पृथ्वीमा मानिसहरू कसरी जिउनुपर्छ भनेर उहाँले हामीलाई उदाहरण छोडी जानुभयो हामी दुष्टतामा दुष्टता म भन्ने कुराबाट सुरु हुन्छ हेर्नुहोस् दुष्टता म भन्ने कुराबाट सुरु हुन्छ अधर्मले यही हामीले येशूलाई विश्वास गर्यो हामीबाट हाम्रो पापी स्वभावबाट येशू ख्रिस्टको स्वभावमा आउँछ मेरो उदाहरण होइन येशू ख्रिस्ट हुनुहुन्छ मैले अरूको सेवा गर्नुपर्छ भनेर सोच्नुपर्छ किनकि श्रीमान र श्रीमतीको बिच झगडा पर्छ मेरो परिवारमा मैले भनेकै कुरा हुनुपर्छ भनेर तर त्यसबाट छोडपट पनि हुन जान्छ तर सुन्दर विवाहमा झगडालाई हामीले एकअर्कालाई बिचमा ल्याउँदैनौँ
यहाँ हामी बिचमा एकअर्काको परमेश्वरलाई पञ्चायत पति र पत्नी हुँदैन है परमेश्वरलाई बिचमा ल्याउँछौँ जब हामी परमेश्वरलाई बिचमा ल्याउँछौँ त्यसपछि त्यो समस्या त्यो मैले तपाईँलाई बताउनु खोजेको कुरा विवाहमा म होइन अब क्रिस्ट ममा जिरो याद गर्नुहोस् तपाईँले परमेश्वरले गर्नुभएको प्रेमलाई हामीले सम्झ्यौँ भने हामीले यी कुराहरूलाई चाहिँ हामी सजिलैसित गर्न सक्छौँ हामी दुई व्यक्ति श्रीमान र श्रीमती यदि क्रुसको ठाउँमा दायाँ र बायाँ भयो भने क्रुससँग जोडियौँ भने क्रुसको रगतको कारणले छुटकारो पायो त्यस कारणले पवित्र विवाह भनेको त्यस कारण क्रुसको त्यो पवित्रताले हाम्रो हामी पवित्र भएका छौँ अनि दुईवटा पवित्र मान्छेको विवाहलाई पवित्र विवाह भन्यो बुझ्नु नि दुईवटा पवित्र त्यस कारणले एकचोटि धेरै मान्छेले अचम्म लाग्दो रहेछ हिन्दूहरूले सोद्धा रहेछन् होइन यो पवित्र विवाह क्रिस्चियनको मात्रै पवित्र विवाह हाम्रो चाहिँ पवित्र विवाह नहुने ए बा उनीहरूले पनि देखे भइहाल्यो नि के भयो उनीहरूलाई त्यो त्यो खालको एउटा स्वभाव अनि पोखरामा मैले यो कुरा सुने पास नाचको बिहामा चाहिँ मैले कुरा सुन्दाखेरि पछौँला सबले यो उनीहरूको चाहिँ पवित्र हाम्रो नहुने उनीहरू त आफ्नो विवाह शुभ विवाहले छ हामीले पवित्र विवाह त्यस कारणले पवित्र विवाह भनेको के हो यसको मिनिङ के हो यसको रहस्य के हो भन्दा दुईवटा पवित्र मान्छेको विवाह हामीले पवित्र विवाह हुन्छ दुईवटा पवित्र मान्छेको विवाह भनेको के हो भन्दा यसो ख्रिस्टले क्रुसमा बगाउनु भएको रगतले दाम तिरेर किनेका दुईजना पवित्र जनहरूको विवाह जोडेको पवित्र विवाह हुन्छ त्यहाँ पवित्रता हुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ यसो ख्रिस्ट हुनुहुन्छ त्यस कारण त्यो विवाह पवित्र विवाह हो भनेर हामीले विचार गर्नुपर्छ त्यस कारणले हामीले जहिले पनि मैले तपाईँलाई भनेको थिएँ उहाँले हाम्रो पापको ज्याला तिरेर उहाँले हामीलाई पवित्र गर्नुभयो हाम्रो कारणले होइन हाम्रो तागतले होइन हाम्रो सामर्थ्यले होइन हाम्रो बलले होइन यसो ख्रिस्टले क्रुसमा हाम्रो पापको ज्याला तिरेर उहाँले चाहिँ हामीलाई पवित्र बनाउनु त्यस कारणले विवाह महत्त्वपूर्ण कुरा हो तपाईँलाई मैले बताउनु खोजेको कुरालाई ध्यान दिनुहोस् विवाह महत्त्वपूर्ण कुरा हो अनि अर्को कुरा चाहिँ विवाहमा एक हुनलाई सँगै रहनलाई सँगै बस्नलाई त्यस कारणले हामी धेरै जस्तो कुराहरूमा चाहिँ मैले तपाईँहरू धेरैलाई भनेको छु विवाहमा चाहिँ परमेश्वरले एक रहनलाई बोलाउनु भएको सेम कसैले पनि नछुट्याओस् याद गर्नुहोस् यो शब्द परमेश्वरले एकसाथ जोड्नु भएकोलाई कसैले पनि नछुट्याओस् अलग नगरोस् यो चाहिँ महत्त्वपूर्ण रहस्य हो क्रिस्चियन विवाहको त्यस कारण एकअर्कासँग समय निकालेर कुराकानीदेखि अलग नहो जस्तै कहिले काहीँ सानो कुराले झगडा पर्छ श्रीमान अब कस्तो भन्दाखेरि श्रीमती र श्रीमानको भेटघाट थोरै समय मात्रै हुन्छ या हप्ताको एक दिनमा पनि त्यो भेटघाट हुँदैन अनि त्यसपछि जति भेटघाट हुँदैन त्यसपछि के हुन्छ धेरै टाढा हुने कुरा हुन्छ अनि त्यसले गर्दा सैदाले मौका पाऊ भनेको त्यही हो सैदालाई मौका दिनु भनेको के हो श्रीमान र श्रीमती प्रायः सँगै रहनलाई सँगै हिँड्नलाई बाइबल कलेज गरेको सँगै गर्नलाई याद गर्नुहोस् त्यो किसिमले परमेश्वरले गर्नु भएको त्यसले गर्दाखेरि चाहिँ श्रीमान र श्रीमती एकअर्कासँग एकान्त समय बिताउँदै एकअर्काको सल्लाह उत्साह चाहन्छन् यदि यो समय भएन भने विवाहमा सैतालले काम गर्न सक्छ सँगै रहेन भने काम गर्छ जब उनीहरू आफ्नो कामले गर्दा व्यस्तता हुन्छन् एकअर्कासँग कुरा गर्ने पनि फुर्सद हुँदैन तब विवाहमा समस्या आउन सक्छ त्यसले गर्दा समस्या आउन सक्छ विवाह पश्चात तिनीहरूले विवाहमा सम्पन्न समस्या आउन नदिनको लागि हामीले यी कुराहरू ध्यान दिनु आवश्यक छ पहिलो कुरो चाहिँ के भन्दा समस्या आउन विवाह भइसकेपछि एउटा कस्तो भन्दा एउटा योजनालाई बुनेर एउटा सही किसिमको तालिकाहरू किनभने विवाह भएपछि एकजना मात्र हुँदा दुईजना हुन्छ अब दुईजना हुन्छ दुईजनामा चाहिँ के भन्छ भने एकजनाले कमाउनु जान्छ एकजनाले कमाउनु जाँदैन असमानता हुन्छ त्यो असमानता नकमाउनेले के काम गर्ने यी तालिकाहरू किनभने कमाइकन खान पाइँदैन यी किसिमका तालिकाहरू मिलाएर बनाउने कुरा किसिमको कुराहरू चाहिँ गर्नुपर्छ होइन त्यहाँ चाहिँ तालिका महत्त्वपूर्ण कुरा हो पहिलो कुरो चाहिँ तालिका सुन्नुहोस् है विवाहमा तपाईँहरूले तालिका मानिसहरू विवाह पश्चात व्यस्तता जीवनमा तालिका भएन भने समस्या आउन सक्छ श्रीमान र श्रीमती दुवैजना अफिसको काममा अन्य बिजनेसमा आदि कामले गर्दा उनीहरूसँग एकअर्कासँग कुरा गर्न सँगै रहने समय पनि नहुन सक्छ यसले गर्दा उनीहरू एकअर्कासँग कुरा गर्न समय नहुन सक्छ यसले यसैले कुरा गर्ने तालिकालाई
राम्रोसँग मिलाएर समय निकालेर कुरा गर्न सक्छौँ। त्यस कारणले हामीले सँगै बसेर श्रीमान र श्रीमती सँगै बसेर जसरी कुरा गर्छौँ नि त्यो तालिका त्यो कुरा महत्त्वपूर्ण हो, त्यो कुराले चाहिँ धेरै महत्त्वपूर्ण पर्छ। त्यसका तालिका मतलब के हुन्छ, दुःख सुखका कुरा गर्ने भने हुन्छ नि होइन, त्यो के अरे विवाह अगाडि चाहिँ यो केटा र केटी धेरै भेट्ने गर्छन् अनि तर तिनीहरूले योजना चाहिँ बनाएर केही काखा तालम मिलालको कुरा चाहिँ गर्छन्, तर त्यो भविष्य परमेश्वरले हामीलाई कसरी सृष्टि गर्नुभएको कुरा, हामी परमेश्वरले अब हाम्रो उद्देश्य के हो नि त हाम्रो जीवनको कुराहरू गर्ने कुराहरू चाहिँ त्यो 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 हरेक श्रीमान र श्रीमतीको बिचको महत्त्वपूर्ण कुरा हो। यहाँ चाहिँ यो क्लासमा चाहिँ धेरै यो अलि व्यवहारिक थोरैलाई मात्रै व्यवहारिक भएको छैन, हामी थोरै मात्रैसँग विवाह गर्ने विवाह नगर्ने चाहिँ यहाँ धेरै भएको कारणले गर्दा तपाईँलाई पछि हुन्छ सोच्नु होइन, महत्त्वपूर्ण कुराहरू। अनि बालबच्चा वैवाहिक जीवनमा बालबच्चाहरू आशिष हुन्, जब बालबच्चाहरू हुन्छन् दुवै बाबु आमाले बालबच्चालाई हुर्काउनुपर्छ, मायामा राख्नुपर्छ, सबै परिस्थितिमा बालबच्चालाई माया गरेर हुर्काउनु पनि पर्छ। बालबच्चालाई हुर्काउने कारणले गर्दा वैवाहिक जीवनमा श्रीमान र श्रीमतीको समय नहुन सक्छ। वैवाहिक जीवनमा यी कुराले गर्दा हामी संवेदनशील भएर हामीले एकअर्कासँग कुरा गर्न समय निकालेर हामीले एकअर्कासँग कुरा गर्नुपर्छ। विवाहको सल्लाहले विवाहलाई बच्चा बालबच्चाको लागि प्रेम गरेर हुर्काउनुको लागि सल्लाह दिन्छ, तर यो कुरा पनि बिर्सनु हुन कि विवाहमा यदि यी कुराहरूले गर्दा श्रीमान र श्रीमती बिच कुरा गर्ने समय भएन भने समस्या हुनसक्छ। त्यसैले श्रीमान र श्रीमतीले बच्चाहरूदेखि केही समय निकालेर कुरा त्यो हप्ताको एकचोटि बच्चाहरूदेखिबाट पनि अलग रह्यो, सधैँ रह्यो भने अलग रह्यो, त्यो किसिमको कुरा। अर्को कुरा टेलिभिजन पनि समस्या हुन्छ दाजु, अब के हुन्छ टेलिभिजन समस्या भनेदेखि अब त्यही एउटा बेलुकाको समय हुन्छ अनि श्रीमतीलाई टेलिभिजन हेर्ने हुन्छ अनि कुन बेला तपाईँको खबर या श्रीमानलाई टेलिभिजन हेर्ने हुन्छ, मलाई अहिले न्युज हेर्नु पऱ्यो भने टेलिभिजन हेर्नु हुन्छ, अहिले त फेसबुकको सब आएको छ नि टेलिभिजन फेसबुक, श्रीमान एकतिर पढेर कतातिर फर्केर फेसबुक, श्रीमती उतातिर बसेर फेसबुक, अनि दुईतिर बसेर फेसबुक अनि दुईतिर तपाईँले ढाड ढाड मात्रै जुगाएर फेसबुक गरिसकेको दुईजना भन्नुभयो देख्दाखेरि त्यसको समस्या आउन सक्छ। साँच्चै कुराहरू यी चाहिँ सैद्धान्तका हेर्नुहोस् है, यसलाई हामीले सही किसिमले युज गर्न सक्यौँ भने यो परमेश्वरको वरदान हो, तर यसलाई गलत किसिमले युज गर्यो भनेदेखि चाहिँ यो सैद्धान्तको हतियार हो। हेर्नुहोस् परमेश्वरको कारणले गर्दाखेरि आज कम्प्युटरहरूको जमानाले गर्दा हामीलाई कतिपय परमेश्वरका वचनहरू हामीले सही प्रकारले हामीले हेर्न सक्छौँ, तर त्यहाँ ती सँगसँगै सैद्धान्त पनि आउँछ नि। अहिलेको जीवनमा तपाईँ देख्नुभयो परमेश्वर नजिक नजिक सैद्धान्त पनि गराइदियो, ए सैद्धान्त कहाँ गएर आयो भनेर परमेश्वरले सोध्नुभयो, त्यहाँ सैद्धान्त पनि सँगै आउँछ, त्यहाँ राम्रा कुरा पनि आउँछ नराम्रा कुरा पनि आउँछ, त्यहाँ असल कुरा पनि हुन्छ त्यहाँ दुष्ट कुरा पनि हुन्छ, याद गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो किसिमको कुराबाट चाहिँ हामीले त्यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ त्यसलाई बानी हेबिट हेर्नुहोस् है, तपाईँलाई मैले बताइहालेँ बानी के हुन्छ भने हेबिट जे कुराको हेबिट हुन्छ, तपाईँले सिनेमा हेर्ने हेबिट लगाउनु भयो भने तपाईँले हरेक दिन नहरी नहुँदैन, तपाईँले यसलाई गर्नु भने 5-7 दिन 7 दिन र 20 दिनपछि बिर्सिन्छ। त्यसले गर्दा यस्तो कुरा चाहिँ बरु त्यस्ता खालका कुराहरू कुरा गरेर गर्नुहुन्छ अनि सँगै विचारशील भएर बस्ने होइन। यहाँ पहिलो पदको साथी के भन्छ, पति हो त्यसै गरी आफ्नो पत्नीसँग विचारशील भएर बस्छ र स्त्रीलाई अबला खाने आदर गर्ने नै गर, किनकि तिनीहरूको जीवनको अनुग्रहका साझेदार हो, त्यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्, तिमीहरू सहयोद्धासँग सँगै रहन बोलाएको, सहयोद्धा भनेको के हो, सँगै रहनलाई याद गर्नुहोस् होइन, एउटा जे पनि कुराको लागि एउटा धेरै पार्ट हुन्छ, सिनेमा याद गर्नुहोस् होइन, हामीले सिनेमा हेर्छौँ, सिनेमामा जति फ्रन्टमा आउने मानिसहरू छन् त्योभन्दा ब्याकमा आउने त्योभन्दा धेरै मान्छेले गर्दा त्यो सिनेमा राम्रो भयो, बुझ्नुभयो, मान्छेले त्यो सिनेमामा चाहिँ एउटा जीवन्तता भन्छ नि, के भन्छ एउटा साँच्चीकै ओ भन्ने कुराले मान्छे हाँसो पनि हाँस्छ, हाँस्छ नि रुन्छ नि, त्यो जीवन्तता प्रदान गरेको छ क्या सिनेमाले, के गर्दा पछाडि धेरै मान्छेहरू हुन्छ लगभग एउटा भन्नुभएको थियो के अरे दुईवटा देशको फुटबल खेलेको अनि फुटबल मन्त्रीले गएर चाहिँ भाषण गर्दाखेरि चाहिँ अब के अरे हाम्रो देशमा त फुटबल के अरे यस्तो ल एउटा बलको लागि 20-20 मान्छे जुत्दा रहेछ, म त अब सबैलाई एउटा बल दिन्छु भनेर चाहिँ भाषण गरेर के
मतलब टीम वर्क भन्न पर्यो मैले टीम वर्क एउटा बलको लागि तारतम्य मिलाएर त्यसलाई गोल गर्ने कुरा चाहिँ टीम वर्क चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ त्यसकारण सहयोगदाको आवश्यकता छ त्यो गोलकिपर पनि आवश्यकता छ गोलकिपर लुज भयो भने के हुन्छ गोल हान्ने चाहिँ एकदम एक्सपर्ट भयो गोल हान्ने गोल चाहिँ हान्यो तर गोलकिपर लुज भयो भने उताबाट अर्कोले गोल हान्ने हान्दै गर्छ होइन उसले समाउनु सक्दैन त्यस कारण यो टिम वर्क भने गोल समाउनेले समाउनुपर्छ छेक्नेले छेक्नुपर्छ गोल हान्नेले हान्नुपर्छ बुझ्नुभयो कि त्यस कारणले गर्दा यही किसिमको कुरा चाहिँ सहयोगता हो श्रीमती श्रीमान र श्रीमती बिचमा चाहिँ यसरी चाहिँ सही किसिमको कुरामा हामी अगाडि जान सक्छौँ श्रीमान र श्रीमती बिच एक आपसमा श्रीमानले कुरा गर्न समय निकाल्नुपर्छ तिमी तिनको तिनको पति हो त्यसले आफ्नो सुन्नुहोस् है यस यसलाई अर्को पनि एउटा कुराले भन्छ जस्तै आदम र हब्बाको कुरामा चाहिँ हब्बा के भयो कि थाहा छ हब्बा स्पिरिचुअल कभरिङ भनेर भन्छ स्पिरिचुअल कभरिङबाट टाढा गएको बेलामा शैतानले मौका पाएर छलेको छ हब्बा ऊ आफ्नो आफ्नो साथमा थिएन हब्बा मात्रै थिए नि होइन हब्बा मात्रै थिए आज शैतानले छल्दाखेरि त्यस कारण श्रीमान र श्रीमती हो त्यो स्पिरिचुअल कभरिङदेखि बाहिर मेरो कभरिङ हो मेरो शिर हो मलाई उसले कभर गर्छ आत्मिक त्यस कारणले मण्डलीमा पनि आत्मिकी कभरिङको आवश्यक त्यस कारणले मण्डली हामीलाई चाहिने कुरा नै आत्मिकी कभरिङको लागि मण्डलीबाट हामीले त्यो शैतानको आत्मिकी कभरिङमा बस्छौँ र शैतानबाट हामी छुटकारा पाउँछौँ त्यस कारणले गर्दा बाइबलमा पनि हामीले के अरे त्यो श्रीमान र श्रीमती बिच पनि सधैँ आत्मिकी सँगै रहेर एकअर्कालाई कभरिङमा रहने महत्त्वपूर्ण कुरा हो न्यायपछि 4:29-30 लेख्छन् कि तिनीहरूको मुखबाट कुवाक्य नडिस्कोस् याद गर्नुहोस् सुधार गर्ने मिठो वचन मात्र बोलेको याद गर्नु त श्रीमान र श्रीमती यही यही एउटा पदलाई उनीहरूले याद गर्यो भने कहिले पनि झगडा हुँदैन कहिले पनि शैतानले मौका पाउँदैन याद गर्नुहोस् सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर् जसबाट सुन्नेहरूलाई आनन्द हुन्छ अनि पवित्र आत्मालाई दुखित नतुला किनकि तिमीहरू पवित्र आत्माको मन्दिर हो हामीले गरेको कुराले श्रीमान र श्रीमती बिच असल बनाउँदछ भने घरलाई राम्रो बनाउँछ परमेश्वरसँग कसरी सम्बन्ध राख्ने भन्ने कुराले गर्दाखेरि चाहिँ परिवारमा श्रीमान र श्रीमती अझ अगाडि जान सक्छन् कि त भनेपछि 21:19 भन्छ झगडाहरू र रिसाहरू पत्नीसँग बस्नुभन्दा त बरु मरुभूमिमा बस्नु बेस हित पछि 19:13 भन्छ मूर्ख पत्नी नित्य परिरहने तप तपे झरी हो अरे हेतो भन्दा 25:24 झगडिया पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौशिको एक कुनामा बस्नु बेस हो अदरको बगैँचामा परमेश्वरले आदमलाई सहयोगी दिनुभयो त्यसैले पत्नी सहयोगी हो उसँग हामीलाई राम्रोसँग सम्बन्ध राख्नु आवश्यक छ यहाँ हामीले देख्छौँ कि पत्नीलाई आदर साथ प्रेम गरेर अगाडि बढ्नुपर्छ कतिपय श्रीमान घर आउँदा श्रीमती साथै बच्चा पनि डराउँछन् यो राम्रो होइन श्रीमान घरमा आउने व्यक्ति गल्ती गरेर बसेको होइन श्रीमानले हो श्रीमती श्रीमती पनि कहाँ गाउँभरि दिनभरि कुरा गर्नु प्रयास गर्ने बेलुका घरमा आएर श्रीमान आउँदा ठ्याक्कै बसिरहेछ गलत हो त्यो किसिमको डर होइन श्रीमान घरमा आउँदाखेरि आदर्श ओ मेरो श्रीमान सायद खाना खाजा खाना पाउनुभयो कि पाउनु भएन या चिया आउने बित्तिकै मैले एक कप चिया दिन सकेँ भनेर बस्यो भने पो त्यहाँ हुन्छ त के भने दिनभरि नचाहिने काम गरेर हिँडिहाल्छ अनि ठ्याक्क ऊ आउने 5 बजी आएपछि आउने 5 बजी घरमा बसेर सरक्कल चाट बसेर त्यो किसिमको डर ठिक होइन त्यस कारण त्यस किसिमको कुराहरू चाहिँ शैतानलाई मौका नदिने कुराहरू गर्ने कुराहरू छ तपाईँलाई अर्को एउटा कुरा मैले भन्नु खोजेको कुरा याद गरोस् के भयो भने यो शैतानले श्रीमान र श्रीमती बिच शङ्का हालिदिन्छ त्यो शङ्का गर्नु चाहिँ कहिले काहीँ संजोग पर्छ अनि संजोग पर्छ अनि त्यसले गर्दा श्रीमान र श्रीमतीको बिचमा चाहिँ के हुन्छ झगडा हुन सक्छ र त्यसलाई चाहिँ एकैचोटि के गर्नुपर्छ क्षमा गर्ने दृष्टिले हेर्नुपर्छ जतिसुकै भने कहिले काहीँ गल्ती गरे हामीले हाम्रो छोराले गल्ती गरेर लगाऊ एकचोटिलाई है माफ गर्छौँ भनेर त्यो त भनिरहन्छ जतिचोटि गरे एकचोटिलाई त्यो अनुग्रही पऱ्यो एक चान्स सधैँ गरिरहन्छ नि भावले भन्छ त्यस कारणले त्यो श्रीमान श्रीमती बिच अनि 35 साँच्ची नै उत्पत्ति 2:24 के भन्नु भने आदमलाई के भन्नु पऱ्यो एउटा आज्ञा दिनुभयो आमा बाबुलाई छोडेर आफ्नो स्वास्नीसँग मिलेर यो महत्त्वपूर्ण कुरा हो यो यो बिब्लिकल सत्य त हो याद गर्नुहोस्
बिब्लिकल सत्य छ यहाँ त्यो यो कुरालाई हेऱ्यो भने हामी देख्न सक्छौँ होइन यहाँ थुप्रै ठाउँमा लेखेको छ हेर्नुहोस् है सबै कुरो मत्ती 19:5 यसै कारण मानिसले आफ्नो आमा बाबुलाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छ तिनीहरू योग्य यसरी भन्छन् Mark 10:7-8 आफ्ना आमा बाबुलाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छन् ती दुवै एउटै हुन् शरीर हुनेछन् र तिनीहरू दुई होइनन् तर एक हुनेछन् पहिलो कुरा ती 6:16 ती दुवै एउटै शरीर हुन्छन् Ephesians 5:1 यसकारण मानिसले आफ्नो आमा बाबुलाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छ ती दुवै एउटै शरीर हुन्छन् परमेश्वरले यस सम्बन्धमा आमा बाबुलाई छोडेर श्रीमतीसँग एक हुने कुरा चाहिँ 5 भन्नुभएको छ पाँचपटकले बाइबलमा के बुझ्नुपर्छ थाहा छ अब मैले जहिले पनि भन्छु कुनै पनि कुरा दोहोरियो भने सेम कुरा दोहोरियो भने परमेश्वरले यसलाई जोड दिनु खोज्नु भएको छ हामी पनि भन्छौँ नि मनिष उठ्न त होइन त्यो काटी राख्नु किताब राख्नु सुन्नुपर्छ के कुरा तपाईँ अहिले क्लासपछि कोटेश्वर गएर एउटा किताब किनेर ल्याउनुहोस् है मैले भने होइन हामी फेरि बुझ्नुभयो फेरि बिर्सिनु होला नि कोटेश्वर गएर किताब किनेर ल्याउनुपर्छ नि साँच्चै भने नि बिर्सिनुभयो बिर्सिनु क्लास सुत्ने बित्तिकै गएर किताब किनेर ल्याउनुपर्छ यसो भने पनि तपाईँले के भन्नुहुन्छ त्यसलाई चाहिँ ल्याउनै पर्छ अब यसलाई जोड दिएर भन्नुभएको भन्नु मैले जोड दिएर भने ल्याउनै पर्छ सम्झाएको पनि हो नि त्यसै गरी यहाँ चाहिँ कुनै पनि बाइबलमा कुनै पनि कुरा दोहोरियो भने तपाईँले बुझ्नुपर्छ कि परमेश्वरले अलिकति जोड दिनु भएको छ यो कुरा बुझ्नु कि त्यस कारण यहाँ 5 भन्नुभएको छ आफ्नो श्रीमतीसँग छोडेर के अरे आमा बाबुसँग छोडेर श्रीमतीसँग एक भइरहन्छ महत्त्वपूर्ण रहस्य त्यस कारणले मलाई एक होली याद गर्छु यसको भन्ने तरिका एकजना पास गर्दैन त्यसै भन्नुभएको छ बाइबलले भने छ आउँछ छोडेर श्रीमान र श्रीमतीसँग हाम्रो एक हुनु भनेको छ ठिक हो बाइबलले भन्ने तरिका फरक हो त्यस कारण तरिका बिचरा उहाँको कुरा चाहिँ रिसाउनु भएको छ है अनि बोल्छ ए यसले उसले बिचेर हिँड्नु भयो है यसले यो कृषि भएर त बाबाले त छोडेर उसले श्रीमती त्यस कारणले त्यो मतलब के अरे मेरी चाहिँ यो यसलाई हामीले बुझ्नु आवश्यक छ कि मेरो भनाइको अर्थ तपाईँले मैले बुझ्नु हाम्रो भनाइमा मात्रै फरक हो तर चाहिँ के हुन्छ भने आमा बाबुलाई गर्ने आदर र श्रीमतीसँग सँगै रहने एउटै हुने आदर फरक कुरा हो डिफ्रेन्ट कुरा यहाँ बाबुआमालाई आदर गर्नु भने 3 भनेको छ त्यस कारण बाबुआमालाई आदर गर्ने हो बुझ्नु भयो कि बाबुआमालाई आदर गर्ने हो बाबुआमाको आवश्यकतामा सघाउने हो तर बिब्लिकल दृष्टिकोणमा चाहिँ श्रीमान श्रीमती एक हो बुझ्नु भने के कुरा बाबुआमालाई छोड्नु भने पनि बाबुआलाई वास्ता नगर्ने भने बाबुआमालाई कुनै पनि कुरा नगरिकन अब मलाई माता छैन मेरो श्रीमती पाएर बाबुआलाई नयाँ श्रीमती गर्नु पर्ने होइन बाबुआमालाई आदर गर्ने हो तर श्रीमान र श्रीमती एक हुनु यो चाहिँ बाइबलीय रहस्य हो हेर्नुहोस् है यता यहाँ हामीले अर्को कुरा हेऱ्यौँ भने पनि होइन देख्छौँ होइन बाइबलमा यसको मतलब चाहिँ के अरे त्यो क्रिस्चियनको कुरा आमा बाउलाई पनि आदर गर भनेर पनि यहाँ देखेको छ होइन जस्तै प्रस्ताव बिसको बारेमा आफ्ना बाबु आमालाई आदर गर त्यहाँ तिमीले आयु लामो होस् व्यवस्था 5:16 आफ्ना आमा बाबुलाई आदर गर तिमीहरूको आयु लामो होस् र फेरि 6:2 आफ्ना बाबु र आमाको आदर मान गर यहाँ पनि परमेश्वरले 3 भन्नुभएको छ यसैले बाइबलले बताए अनुसार विवाहपछि यो शब्द दुईवटा सम्बन्धलाई ठिक प्रकारले अगाडि लिएर जानु आवश्यक छ बुझ्नुभयो बुवामासँग सम्बन्ध र श्रीमान श्रीमती त्यसको सम्बन्ध श्रीमान श्रीमती एक शरीर हो र बुवामासँग हामी सँगै रहन सक्छौँ त्यसो भएको भएर चाहिँ यो कुरालाई चाहिँ जहिले पनि याद गर्नुपर्ने कुरा हुनुहुन्छ यहाँ चाहिँ के भन्छ भने बाबुआमासँग छोडेर चाहिँ श्रीमतीसँग एक हुने कुरा हो जब विवाहले चाहिँ यसलाई चाहिँ बढी जोड दिन्छ विवाहमा चाहिँ यसलाई चाहिँ बढी किसिमले कुराहरू देख्छ होइन जब आमा बाबु बुढाबुढी हुन्छन् त्यसको बारेमा सोच्नु आवश्यक छ हामीले आफ्नो आमा बाबुको आवश्यकतालाई पुरा गर्न बिर्सनु हुँदैन
पहिलो तिमी 5 को 4 मा चाहिँ आफ्नो धार्मिक कर्तव्यलाई पालन गर्नुपर्छ। परमेश्वरको दृष्टिमा यो ग्रहणीय हो। आफ्नो बाबुआमाले गरेका कुरालाई नबिर्स, उहाँले गरेको सबै कुरालाई सहायता गर। हामीले आमा बाबुलाई आदर गर्ने कुरालाई बिर्सनु। त्यसको मतलब अब श्रीमान श्रीमती छ तर के भने श्रीमती भन्ने त्यसो भने अब श्रीमान एउटा शरीरलाई श्रीमतीको बुवा पनि कसको बुवा हो? मेरो बुवा हो, श्रीमानको बुवा। श्रीमानको बुवा पनि श्रीमती बुवा हो। हामी एक शरीर भएको छौँ नि। हो त्यो किसिमले बुवा र आमा दुवै बुवा आमालाई चाहिँ यसरी चाहिँ गर्नु आदर गर्नुपर्छ। एक अर्का आवश्यकता छ भने पनि आमा बाबुसँगको सम्बन्धमा अझ बढी आदर योग्यता साथी साथ अगाडि जानुपर्छ। त्यसले गर्दाखेरि चाहिँ विवाहमा यो महत्त्वपूर्ण एक कुरा आमा बाबुसँग अलग र श्रीमतीसँग एकता रहनु आवश्यक छ। र त्यसको मतलब यी दुवै सम्बन्धलाई समर्पणका साथ अगाडि जानु आवश्यकता छ। हेर्नुहोस् है, यो त यो दुईवटा तिन कुरालाई याद दिनु। अर्को विवाहमा आउने समस्यालाई कसरी समाधान गर्ने, मतलब यो छोडपत्र हुनुभन्दा अगाडिको कुराहरूलाई हामीले ध्यान दिनु आवश्यकता छ। यदि समस्या समाधान गर्ने छोडपत्र छोड बिछोड हुन्छ है, डिभोर्स हुन्छ होइन, डिभोर्स चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा कसरी एकअर्कालाई बिच रहेको दोषापूर्णलाई समाधान गर्ने र समस्यालाई समाधान गर्ने, प्रत्येक विवाहमा समस्या हुन्छ तर यसलाई कसरी समाधान गर्ने बारे सोच्नु आवश्यक छ। बुझ्नुभयो नि? समाधान विवाहमा समस्या नहुने पर्फेक्ट विवाह चाहिँ कसरी हुन्छ? किनभने हामीसँग दुईवटा स्वभाव छ। त्यसले गर्दाखेरि हामीले यो कुरा हुन्छ, हामी देख्छौँ कि उनीहरूको एक अर्कालाई दोष लगायो। परमेश्वरले आदमलाई सोद्धा उसले जवाब दियो, तपाईँले दिनुभएको स्त्रीले खानु दिए, त्यसैले गर्दा भन्नु पर्यो होइन। तर सुरज अलिखेरि तर किनभने स्त्रीले खानु यसै यसै गरी आदमले भने, आदमले भने मेरो श्रीमानले मलाई आत्मिक हावाले के भने मेरो श्रीमानले मलाई आत्मिकी सुरक्षा दिएन, म निराश थिएँ, मेरो शिर थियो तर उसले मलाई सहायता गरेन भनी होला। सर मलाई दोष लगायो त्यसो भने मलाई साथ दिएन, मलाई छोडेर कहाँ गयो भने मलाई खाऊ मलाई टप्प खाइहाल्यो सर्पले भन्यो भने सर्पलाई सुन्नुहोस् है दोष लाग्यो। त्यो किसिमले दोष लाग्ने कुरा त्यसैले उनीहरू बिच समस्या हुन सक्छ तर त्यसलाई हामीले समाधान गर्ने कुरा सम्बन्धी सोच्नुपर्छ। हामी यहाँ देख्छौँ कि उनीहरूको समस्या समाधान गर्न एक अर्कालाई क्षमा गरेको देख्छौँ। याद गर्नुहोस् उनीहरूले एक अर्कालाई क्षमा गरेको कुरा देख्छ। यो समस्या परिहाल्यो कि होइन उनीहरूको झगडा दोष लगाउने कुरा भएपछि समस्या समाधान पनि गरेर चारको एक पद पढ्छ, उत्पत्ति चार भयो आफ्नो पत्नी सीता आदमको सहवास भयो र तिमी गर्भवती भएर कैनलाई जन्माइ र भने परमप्रभुको सहायताले एक पुरुष जन्मियो। अब के भयो? उनीहरू फेरि एकले अर्कालाई क्षमा गरेर फेरि एक भयो। त्यसपछि एक पुरुष जन्म कसलाई जन्माए? कैनलाई जन्म। याद गर्नुहोस् त्यहाँ क्षमा गरेको कुरा देख्न सक्छौँ हामी होइन। तिन अध्यायसम्म चाहिँ क्षमा गरेको थिएन, दोषापरणको कुरा थियो, चार अध्यायमा आएर क्षमा गरेको कुरा सुरु पटले नै हामीलाई बताउँछ। त्यस कारण क्षमा गर्ने महत्त्वपूर्ण कुरा क्षमा, त्यहाँ कसले क्षमा गर्यो? दुईजनाले एक अर्कालाई क्षमा गरेको हुन्छ, त्यहाँ एउटाले गर्यो भन्ने कुरा नै। अब हामी चाहिँ के भन्छौँ भने धेरै जस्तो मान्छेहरूको समस्या नमिलिकन है उसले क्षमा गर्नुपर्छ मलाई, ए मलाई क्षमा गर्नुपर्छ, उसले क्षमा गर्नुपर्छ नि, क्या मैले मैले म क्षमा दिन, यी किसिमको कुरा होइन। हामी दुइटै लचिलो भएर परमेश्वरको क्षमाको लागि हुन्छ। त्यसैले हामीले सोच्नु आवश्यक छ, यसलाई समाधान गर्ने बारे सोच्नु आवश्यक छ। विवाहमा आउने समस्याहरू यो हुन् के हुन् है? सुन्नुहोस्, सानो कुराको विषयमा विवाद हुनसक्छ, सानो कुरा, ठुलो कुरा होइन। मैले भने नि तातो पानीको विषय, मैले चिसो पानी नहुनु पर्यो, उतै बिहान उठ्छ चाँडो उठ्छ तातो पानीले नहुन्छ, यी किसिमका कुराहरू विवाद हुनसक्छ होइन। अनि उसमा तिनीहरू दुवैमा आफ्नो कामको थकानले गर्दा एकअर्कालाई सानो विषयमा झगडा हुनसक्छ, थकाइ दुईजना काममा थकाइ गरेर आएपछि यहाँ बसेर तिमीले चिया बनाउन चाहिँ मैले तैँले कि मैले कि तैँले, यी किसिमको कुराहरूलाई विवाद हुनसक्छ, त्यसलाई समाधान गर्नुपर्छ। संवेदनशील भएर यो सानो समस्यालाई समाधान गर्नुपर्छ, एकअर्कालाई आदर साथ समाधान गर्नुपर्छ। हेर्नुहोस् है, श्रीमान र श्रीमतीले एकअर्कामा समय बिताउनुपर्छ। अलिकति यो आदर र प्रेमको कुरालाई हामी एकछिन 5 अध्यायमा पढ्न सक्छौँ। समाधानको उपायलाई महत्त्वपूर्ण कुराहरू चाहिँ एकछिन 5 अध्यायमा
यहाँ एउटा पद हेर्नु होइन, यहाँ के हेर्नु भने यो 25 पद एउटा अलिक पढ्नुहोस् त। हे पतिहरू, आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नु भन्नु। त्यसै गरी त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुनु हुँदैन हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यसै कारण पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई चाहिँ प्रेम गर्नुपर्छ। जसले आफ्नो पत्नीलाई प्रेम गर्दछ उसले आफैलाई प्रेम गर्दछ, किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ। यही कारणले गर्दा मानिसले आफ्नो बाबु र आमालाई छोड्नेछ र आफ्नो पत्नीसँग मिलिरहनेछ अनि ती दुई एउटै शरीर हुनेछन्। यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। तरै पनि तिनीहरूमध्ये हर एकले आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गरोस् अनि पत्नीले आफ्नो पतिको डर मानोस्। याद गरोस्, यो 33 पदले चाहिँ के बताउँछ भने पतिले के गरोस् पत्नीलाई आफैलाई चाहिँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानि डर मानोस् भन्ने शब्दको अगाडि हेर्दा चाहिँ पतिको आदर गरोस् भन्ने शब्द हो। अर्को बाइबलमा आदर छ र यहाँ पनि तल हेर्नु भने उसको यसको कुरा लाग्यो कपैमा चाहिँ पतिलाई आदर गरोस् भने चाहिँ त्यो डर भन्ने चाहिँ यहाँ त्यो ट्रान्सलेसन त्यो भएको छ। त्यसको खास चाहिँ आदर गरोस् बुझ्नुभयो त कुरा, तपाईँले बुझ्नु आदर गरोस्, पत्नीले आदर गरोस् या डर साथ आदर गरोस्। आदर आदर भनेको मतलब के हो यो कुरा चाहिँ चेन्ज भन्छ तपाईँले। यो के अरे पहिलो कुरा चाहिँ 11 अध्यायमा त्यो शिर ढाक्ने विषयको विषयलाई लिएर मान्छेहरू धेरै किसिमका कुराहरू गर्छ। याद गर्छ यो कुरालाई अलिकति हामीले पहिलो कुरा चाहिँ 11 अध्याय जाउँ त यहाँको कुरालाई यहाँ त्यहाँ स्पष्ट रूपमा गर्न बताएको छु। ल एकजना पढौँ बिस्तार है, मैले रोकिनु भने चाहिँ जसरी म ख्रीष्टको देखा सिकी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखा सिकी गर्ने हो। अब हे भाइहरू हो, म तिमीहरूको प्रशंसा गर्दछु किनकि सबै कुराहरूमा तिमीहरूले मलाई सम्झना गर्दछौ र मैले तिमीहरूलाई सुन्ने अनुसार ती रीतिहरू पालन गर्दछौ। तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। सुन्नुहोस्, पहिला शिरको डेफिनेसन दिएछ यहाँ तपाईँले जहिले पनि बुझ्नुहोस् कि तपाईँलाई म भन्दैछु यो अहिले यही कुरा यो कुरालाई गर्दाखेरि मण्डलीमा धेरै किसिमका नियमहरू गर्ने कुराहरू गर्छ। यो कुरालाई तपाईँले बुझ्नुहोस् भने अहिले मण्डली आदरको विषयमा गर्दाखेरि के भन्छ कसको शिर फेरि एकचोटि यसलाई दोहोऱ्यो त्यसलाई मात्रै दोहोऱ्यो तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो स्त्रीको शिर पुरुष अनि ख्रीष्टको शिर परमेश्वर हो ख्रीष्टको शिर परमेश्वर त्यो चाहिँ अर्डरमा सुन्नुहोस् है शिरको मतलब तपाईँलाई बताउनु आफ्नो शिर ढाकेर प्रार्थना वा भविष्यवाणी गर्ने हरेक पुरुषले आफ्नो शिरलाई अनादर गर्दछ तर आफ्नो शिर नढाकिकन प्रार्थना वा भविष्यवाणी गर्ने हरेक स्त्रीले आफ्नो शिरलाई अनादर गर्दछ किनकि यो त उसको केस खौरिएकै बराबर हो। किनकि स्त्रीले घुम्चो हालिदिन भने उसको केस पनि कत्रियोस् तर केस फर्काइनु वा फैलाउनु चाहिँ स्त्रीका निम्ति शर्मको कुरो हो भने उसले घुम्चो हालोस् किनकि पुरुषले साँच्चै आफ्नो शिर ढाक्नु हुँदैन किनकि ऊ चाहिँ परमेश्वरको प्रतिरूप र महिमा हो र स्त्री चाहिँ पुरुषको महिमा हो किनकि पुरुष स्त्रीबाटको होइन तर स्त्री पुरुषबाट के हो अनि पुरुष स्त्रीका निम्ति सृष्टि गरेको होइन तर स्त्री पुरुषका निम्ति सृष्टि गरिएकी हो। यही कारण स्त्रीको श्रीमाथि स्वर्गद्वारले गर्दा यो अधिकारको चिन्ह हुनुपर्छ। तरै पनि प्रभुमा न त पुरुष स्त्री बिना हुन्छ न स्त्री पुरुष बिना हुन्छ किनकि जसरी स्त्री पुरुषबाट के हो उसरी नै पुरुष पनि स्त्रीद्वारा हो तर सबै कुरा परमेश्वरबाट हो। तिमीहरूले आफ्नो बिचमा निर्णय गर कि स्त्रीले घुम्टो नहानिकन परमेश्वरलाई प्रार्थना गर्नु पाउँछ पुरुषले लामो केस राख्यो भने यो उसका निम्ति शर्मको कुरा हो भन्ने कुरा के प्रकृति आफूले पनि तिमीहरूलाई सिकाउँदैन तर स्त्रीले चाहिँ लामो केस राख्यो भने यो उसका निम्ति महिमा किनकि उसको केस उसलाई घुम्टोको लागि दिएको छ तर कसरी विवाद गर्न चाहन्छ भने उसलाई थाहा होस् हाम्रो यस्तो रीति छैन न त परमेश्वरको मण्डलीहरूले
स्त्रीहरूको शिर नै केस नै उसलाई शिर ढाक्नको लागि दिएको केस नै होइन उसको लामो केस नै मतलब मैले तपाईँलाई शिर भने आदर भनेको मतलब शिरको आदर गर्नु बुझ्नु शिरको चाहिँ अनादर गर्यो भने के हुन्छ आफ्नो श्रीमा खौरी जस्तो हुन्छ कपालहरू मैले भन्न खोजेको कपाल खौरी जस्तो अनादर गर्नु है कपाल खौरेको त्यतिखेर कोरन्तीको मण्डलीमा कपाल कसले खौरिन्थ्यो भन्दा बेस्य भनेर चिनिनु पर्थ्यो अब के गरी चिनिन्छ बेसुवा पनि त एयरपोर्ट आइ त गर्नु पर्थ्यो अब मान्छेले बेसिया भन्दा कसरी हेर्ने मान्छे सबैलाई को बेसिया होला त सबैले थाहा पाउनु पर्यो त्यस कारणले गर्दाखेरि बेसियाहरूले चाहिँ स्त्री बेसियाहरूले चाहिँ कपाल खौरिन्थ्यो अनि उनीहरू मण्डलीमा आने आउँथे अनि खौरेर मण्डलीमा आयो भने चाहिँ मण्डलीमा त बेसियाहरू जो पनि आउन सक्छ अनि मण्डलीमा आउँदा चाहिँ शिर ढाकेर आओस् मण्डलीमा एडभर्टाइज गर्नु पर्दैन होइन त्यस कारणले उसले शिर ढाकेर आओस् मण्डलीमा भने चाहिँ प्रसङ्ग चाहिँ त्यो प्रसङ्ग बताएको तर मैले भन्नु खोजेको कुरा चाहिँ म स्त्रीको शिर पुरुष हो पुरुषको अनादर गर्नु हुँदैन आफ्नो श्रीमानको अनादर गर्नु हुँदैन स्त्रीको भन्न खोजेको कुरा चाहिँ यो बुझ्यो भने कि अलिकति कुरा हामीलाई सिकाउनु हामी एकछिन ब्याक गर्नुपर्छ यहाँ एफिसी चारको 25-32 चाहिँ के भन्छ भने पावलले सत्य बोली किनकि हामी एउटै परिवारका सदस्य हौ क्रोध गर तर पाप नगर श्रीमान र श्रीमतीबीच झगडा समस्या विभिन्न कारणले हुँदा धेरै पैसा खर्च गर्दा रिसाएर पनि समस्या समाधान गर्नुपर्छ जस्तै यसो ख्रिस्टले मन्दिरमा सामान राख्ने बिच रिसाउनु भयो यसको मतलब खराब होइन यो धार्मिक रिस हो उदाहरणको लागि एउटा बच्चाको विरुद्ध कसैले नराम्रो गर्दा हामीले रिसाउँदा यो धार्मिक रिस हो खराबीतिर लानुबाट बचाउनु गर्ने रिस धार्मिक रिस हो मैले कुरा गर्नु याको 1:19 रिसाउनुमा धिमा हुनुपर्छ यो रिसाउनु खराब हो एफी 4:29-32 कुबालकै मुखबाट ननिस्कोस् श्रीमान श्रीमतीले कुरा गर्दा खराब कुरा नबोल तर असल कुरा ले समस्या समाधान गर यी कुराहरू नगर्नु आवश्यक छ ठट्टा गरेर गाली नगर कहिलेकाहीँ श्रीमतीलाई धेरै मान्छेको अगाडि ठट्टा गरेर मान्छेलाई उडाउने यस्तो कुरा त्यस्तो किसिमको कुरा नगर सुन्नुहोस् है झगडालाई बाहिर ल्याउनु हुँदैन कहिले पनि श्रीमान र श्रीमती बिचमा भएको झगडालाई बाहिर ल्याउनु हुँदैन त्यो झगडा बस सिद्धियो जहाँ भयो त्यही सिद्धियो होइन त्यस कुराले हामीले त्यसलाई विचार गर्नुपर्छ र त्यसपछि समस्या छिमेकीले सुन्ने बनाउनु हुन्न कहिले पनि हाम्रो छिमेकीले हाम्रो समस्या श्रीमान श्रीमतीको समस्या हुन झगडाको बिचमा सोच तर व्यक्तिलाई आक्रमण नगर मात्र जस्तो झगडा भए चाहिँ त्यो व्यक्तिलाई उभित भएको समस्यालाई पत्ता लगाउनु खोज बालबच्चालाई बिचमा ल्याउनु हुँदैन झगडाको बिचमा र यो काम के काम गर्दा कुनै पनि समस्याको बिचमा कुरा गर्दा पहिला परमेश्वरसँग प्रार्थना गरेर कुरा सुरु गर परमेश्वरसँग सहायता माग गर्नुपर्ने कुरा अनि कुरा गर्नको लागि ठिक समय खोजी गर जे कुरा गर्न लागेका छौ त्यही गर अन्य कुरा नगर कुरा गर्ने तयार हो रिसमा एक अर्कालाई कुरा नगर तर शान्त रहेर कुरा गर तिम्रो रिस घाम अस्ताउन अगाडि नै समाप्त होस् एफिसी 4:26 यसरी भन्नुभयो एक अर्कालाई क्षमा गर समयमा क्षमा गर र त्यस कारणले हामीले चाहिँ त्यसरी चाहिँ क्षमा गर्न सक्छौँ मतलब विवाहमा विवाहलाई चाहिँ मैले तपाईँलाई बताइरहेको कुरा बुझ्नु कि विवाह भन्ने आज अलिकति रिभ्यू गरौँ परमेश्वरले दिनुभएको महत्त्वपूर्ण कुरा हो विवाह परमेश्वरको चाहना विवाह छोडेको चाहनु हुँदैन डिभोर्स भएको चाहनु हुँदैन परमेश्वरले विवाहलाई आदरणीय बनाउनु भएको छ त्यसलाई हामीले आदरणीय राख्नुपर्छ कुनै पनि कष्ट कुनै पनि मूल्य चुकाएर विवाहलाई हामीले के गर्नुपर्छ विवाहलाई सधैँभरिको लागि राख्नुपर्छ यो चाहिँ परमेश्वरले दिनुभएको महत्त्वपूर्ण कुरा हो आमेन अब हामी विवाह विच्छेद 5 मिनट छ है धेरै छैन समय 5 मिनट छ विवाह विच्छेदको बारेमा पढ्छौँ